देशभरिका नगर सम्मेलनमा उपस्थित सम्पूर्ण कमेन्टहरूसँग यो अपिल पनि गर्न चाहन्छु तपाईँ हामी सबैको सामूहिक प्रयासले मात्रै एउटा नयाँ विचार संश्लेषण हुन सक्छ र यो नयाँ विचार संश्लेषणको दायित्व नेकपा माओवादी केन्द्रकै काँधमा छु अरू कोही पार्टी विचारबारे सोच्ने आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवबारे बहस गर्ने यो स्थितिमा छैनन् तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हिजो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन छलफल बहसलाई कुनै ठाउँ छैन त्यहाँ रिटोरिक छ चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ यस्ता तथाकथित अधिवेशन पनि हामीले देख्यौँ देखिराखेका छौँ ती सबैभन्दा भिन्न हामी चाहिँ विचारलाई राजनीतिक लाइनलाई सङ्गठनात्मक कार्यदिशालाई र हाम्रो कार्यशैली र आचार व्यवहारलाई प्राथमिकता दिन्छौँ र त्यसरी हामी सम्मेलन गर्दैछौँ त्यस अर्थमा अरूका तथाकथित अधिवेशन र हाम्रो यो विचार निर्माणको विचार विकासको विचार संश्लेषणको महाअभियानमा कुनै तुलो नै हुन सक्दैन यो कुरा पहिला त हामी सबै नेता कार्यकर्ताले गहिरो गरी बुझ्न जरुरी छ र त्यसै गरी सम्पूर्णलाई बुझाउन र जनतासम्म पनि त्यो लैजान जरुरी छ म एउटा यो कुरामा पनि सबै कमेन्टहरूको ध्यान आकर्षित गर्न चाहन्छु